सुन तस्करीमा नाम जोडिएका नेताहरूलाई अनुसन्धान गर्न माओवादी केन्द्रीय सदस्यहरूको माग। प्रचण्डको उत्तराधिकारी तयार गरेर जाउँ भन्दै नेकपा माओवादी केन्द्रको बैठकमा वर्षमान पुन र जनार्दन शर्माको प्रस्ताव। प्रधानमन्त्री र गृहमन्त्री लगायत माओवादी नेताहरूलाई सुनले पुरेर युवा संघले गर्यो खबरदारी। हामी बलिदान गर्न तयार छौं तर भ्रष्टाचार विरोधी अभियान रोकिनु हुँदैन भन्दै केन्द्रीय समितिको बैठकमा वर्षमान पुनको भनाई। प्रधानमन्त्री प्रचण्ड र गौर हत्याकाण्डका पीडितहरू बीच भेटवार्ता। गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। उत्तराखण्डको पहिरो अपडेट। बेपत्ता भएका 3 नेपालीको पहिचान खुल्यो। केदारनाथ पहिरोमा जुम्लाका चौरगाउँका 9 जना बेपत्ता, आफन्तहरू चिन्तामा। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन कुराकानी। के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री कार्यालय सेन्टर अफ एक्सिलेन्स बन्नुपर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेपाल भारत सम्बन्धलाई अगाडि बढाउन एपीजी प्रतिवेदन आवश्यक रहेको ओलीको टिप्पणी। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्घ ल्याइरहेको केपी शर्मा ओलीको आरोप। रुस युक्रेन बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। साँढे जुदेको ठाउँमा बाछो बनेर जान नहुने धारणा। विदेशबाट नेपाल फर्काएर 100 जनालाई रोजगारी दिने विषय रासोपाले गरेको होइन, मध्यस्थता मात्रै गर्ने हो। 18,000 रुपैयाँ तलब कियरगिवरला हो, हतारमा नर्स लेखियो भन्दै रवि लामिछानेका सीईओ हेमन्त बरालको भनाई। बेलायतको जागिर छोडेर रविको सीईओ बन्न किन आए हेमन्त बराल नेपाल, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। पार्टीका अग्रज नेताहरूको बारेमा जनमानसमा जानकारी गराउनु पर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी। सरकारले जनताको पक्षमा काम गर्न नसकेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरको आरोप। नेकपा एकीकृत समाजवादीलाई एमालेमा समाहित गर्नुहोस् भन्दै माधुकुमार नेपाललाई एमाले महासचिव शंकर पोखरेलको सुझाव। सिन्धुपाल्चोक पुगेर गोकुल बास्कोटाले भने समाजवादी सँगै माओवादीलाई पनि कोल्याप्स बनाइदिने हो। सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कुनै पनि कानून नबन्ने कानून मन्त्री धनराज गुरुङको प्रतिबद्धता। मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत दिनुपर्ने जनमत पार्टीको माग। पहिलो 100 दिन बजेट जनजीविका र प्रदेशको अधिकारमा केन्द्रित भयो भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र प्रसाद पाण्डेको दावी। चितवनको मनोकामना अस्पतालमा 16 हप्ताको गर्भपतन गराउँदा गर्भवतीको ज्यान गएको घटना 27.5 लाखमा मिल्यो। अवैध गतिविधि बढेको भन्दै पाटन दरबार स्क्वायरका मन्दिरमा बस्न निषेध, प्रहरी परिचालन। बजार छेउमै खाल्डो खनेर पूर्ण थालियो पोखरा महानगरको फोहोर। 3 महिनामा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका 2 पर्वतारोहीलाई नेपालमा स्वागत। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीको चाप बढ्दै आँखा पाक्ने रोगबाट बच्न के गर्ने के नगर्ने, यसको विषयमा सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। गएको आर्थिक वर्षमा पेट्रोलियम पदार्थबाट चल्ने गाडी आयातमा 76% कमी आएको तथ्याङ्क। भारतको अनुदानमा निर्माण हुने परियोजनामा बन्यो समझदारी। रुस र युक्रेन बीच जारी द्वन्द्व रोक्नका लागि मध्यस्थ भूमिका खेलिरहेको टर्कीले विश्वलाई अगस्त महिनामा नै सुखद समाचार दिने दावी। चिनिया अर्बपति ज्याकमा माछा पालन र कृषि उद्यममा लगानी गर्दै। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्षको जेल सजाय। लाहौर स्थित घरबाट नै पक्राउ जारी। एन्फा अन्डर 16 युथ फुटबल क्लबमा त्रिभुवन आर्मी क्लबमाथि पुलिसको जित। 2 दिने डोपिङ कन्ट्रोल अफिसर्स DCO को प्रशिक्षण कार्यक्रम सुरु। नर्वेलाई हराउँदै जापान विश्वकप महिला फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पहिलो पटक स्पेन पनि महिला विश्वकपको क्वार्टर फाइनलमा पुग्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हातको नाडीमा किन आउँछ गाँठागोठी, हातको नाडीमा आउने गाँठाले कुनै समस्या ल्याउँछ कि ल्याउँदैन, यसको विषयमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 21 गते आइतबार, स्पेसम्म सन् 2023 अगस्त 6 तारिक। आज अधिक साउन कृष्ण पञ्चमी। आज अन्तर्राष्ट्रिय मित्रता दिवस। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय मित्रता दिवसको धेरै धेरै शुभकामना छ। तपाईँ देश तथा विदेशमा जहाँ भए पनि, तपाईँ र मेरो भौतिक रूपमा हाम्रो सँगै भेट, फेस टु फेस भेट नभए पनि तपाईँ र हाम्रो सम्बन्ध, यो मित्रता एकदमै प्रगाढ छ। किनकि समाचारपाटी.com मा सत्य तथ्य समाचार चाँडै आउँछ, सबै समाचार आउँछ भनेर तपाईँले हामीलाई एउटा साथीको रूपमा हेर्नु भएको छ र तपाईँ हरेक दिन हेर्ने दर्शक महानुभावलाई हामीले एउटा मित्रको रूपमा, असल मित्रको रूपमा बुझिरहेका छौँ। त्यसकारण सबैभन्दा पहिला तपाईँका लागि म आज अन्तर्राष्ट्रिय मित्रता दिवसको दिन धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आज इन्टरनेसनल फ्रेन्डशिप डे। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँले पनि कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यही सम्बन्धलाई, त्यही मित्रतालाई अझ मजबुत बनाउनका लागि खास गरी आज यो घाँटीले पनि समस्या दिइरहेको छ। पछिल्लो समय केही स्वास्थ्यमा समस्या आएको छ, तर पनि तपाईँले साथ दिइरहनु भएको छ। आज केही स्वरमा पनि परिवर्तन भएको छ, यसप्रति म क्षमा प्रार्थी छु। र अन्तर्राष्ट्रिय मित्रता दिवसको दिन यो अझ हाम्रो सम्बन्ध चाहिँ अझ आगामी दिनमा प्रगाढ बन्दै जाओस्, आगामी यात्राहरू अझ सफल हुँदै जाउन् र
सम्पूर्ण मित्रहरूमा, सम्पूर्ण यो अन्तर्राष्ट्रिय मित्रता दिवसको दिन सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा म एउटा वचनबद्धता व्यक्त गर्दछु। समाचारपाटी.com सत्य तथ्य समाचार प्रकाशन गर्छ, प्रसारण गर्छ। यो कुरामा सदैव हामी चाहिँ अडिग रहनेछौँ। कोही कसैको हामीलाई चाप्लुसी गर्नु छैन। सत्य के हो त्यही समाचार हामी यहाँहरूमा प्रस्तुत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करीमा नाम जोडिएका नेताहरूलाई अनुसन्धान गर्न माओवादी केन्द्रीय सदस्यहरूले माग गरेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा विभिन्न भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम नोचिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। केन्द्रीय कमिटीको बैठकमा बोल्ने सदस्यहरूले विभिन्न भ्रष्टाचार तथा सुन तस्करी प्रकरणमा नाम जोडिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न माग गरेका हुन्। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम भेपमा सुन तस्करी प्रकरणमा जोडिएको भन्दै नेताहरूले महराप्रति पनि छानबिन हुनुपर्ने बताएका छन्। पार्टीभित्रका नेताहरूमा सुशासन कायम गराउन नसकेमा बाहिर पनि गराउन नसकिने भन्दै नेताहरूले पार्टीभित्रैबाट सुशासनप्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका हुन्। बैठक स्थलमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै केन्द्रीय सदस्य माधव सापकोटाले बैठकमा सुशासनको सम्बन्धमा गम्भीर छलफल भइरहेको बताउनुभयो। उहाँले नेताहरूको जीवनशैली, कार्यशैली र आम्दानीका स्रोतहरूमाथि पनि प्रश्न उठेको बताउनुभयो। पार्टी उपाध्यक्ष महराको सम्बन्धमा मिडियामा आउने बित्तिकै पक्राउ गर्ने कानुनी व्यवस्था नभएको भन्दै उहाँले अनुसन्धानको दायरामा ल्याउनु पर्ने गरी कुनै पनि उजुरी नआएको बताउनुभयो। यद्यपि कोही नेताहरूको संलग्नता यस्तो प्रकरणमा संलग्न भएको देखिएमा कारबाही गर्ने प्रधानमन्त्रीले वचन दिनुभएकाले सो वचनमा विश्वास गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुरु गरेको जनपक्ष काममा सबैले समर्थन गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नु भएको वर्तमान परिस्थिति र पार्टीका मुख्य कार्यभारहरू शीर्षकको राजनीतिक एवं सांगठनात्मक प्रस्तावमाथि धारणा राख्दै उहाँले सरकारबाट राम्रो कामको थालनी भएको र यसमा सबैको साथ र समर्थन जरुरी रहेको बताउनुभयो। पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना रहेको भन्दै उहाँले पार्टीलाई रूपान्तरण गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। उहाँले अबको पार्टी डिजिटल युग सुहाउँदो हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। वर्ग सङ्घर्ष र राजनैतिक सङ्घर्षका रूपमा फेरिएको उल्लेख गर्दै उपमहासचिव पुनले अहिलेको मूल मोर्चा सरकार भएको स्पष्ट पार्नु भएको छ। अर्का उपमहासचिव जनार्दन शर्माले सरकारले थालनी गरेका सुशासन सम्बन्धी काममा आफ्नो पूर्ण समर्थन रहेको स्पष्ट पार्नुभयो। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भनेर आफूले पहिलादेखि नै आवाज उठाउँदा अध्यक्षलाई असहयोग गरेको भनेर प्रचार गरिएको उहाँले भन्नुभएको छ। पार्टीलाई जनतासँग जोड्नुपर्ने, पार्टी पङ्क्ति उत्पादनमा हुनुपर्ने, भौगोलिक र पर्यावरणीय, जातीय तथा सांस्कृतिक विविधता, प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गरेर आर्थिक विकास, गरिबी अन्त्य, रोजगारी सृजना र आत्मनिर्भरताका लागि पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उपमहासचिव शर्माले अहिलेको पदाधिकारी र स्थायी समितिबाट कम्तीमा 1/3 विभागीय काम र सल्लाहकारको जिम्मेवारी लिन तयार हुनुपर्ने बताउनुभयो। पार्टीलाई पुनः डिजिटल बनाइनुपर्ने, डिजिटल पुस्तालाई पार्टीमा भर्ती गर्नेमा पनि उहाँले जोड दिँदै उत्तराधिकारीको लामबन्दी तयार गर्नुपर्ने पनि बताउनु भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले सरकार विरुद्ध प्रदर्शन गरेको छ। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग, सहकारी पीडितको माग सम्बोधन र सुन तस्करी प्रकरणमा छानबिनको माग गर्दै युवा सङ्घले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवा सङ्घका कार्यकर्ताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी केन्द्रका नेताहरूको तस्बिरसहित प्लेकार्ड बोकेका थिए। सुन तस्करीलाई पक्राउ गर भन्दै उनीहरूले प्रधानमन्त्री लगायत माओवादी नेताहरूको सुनले ढाकिएका तस्बिरहरू प्रदर्शन गरेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेका भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताउनुभयो। काठमाडौँमा जारी बैठकमा उपमहासचिव पुनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र बेतिथि विरुद्ध थालिएको अभियान बीचमै नरोकिने र रोक्न नहुने उल्लेख गर्नुभयो। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भई उन्मुक्ति दिन नहुनेमा जोड दिनुभएको छ। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले
जनतामा उत्साह पैदा गराएको छ। अध्यक्ष कमरेड तपाईँको अभियानमा हाम्रो दरो साथ छ। पुनले भन्नुभयो कुनै पनि हालतमा यो अभियान रोकिँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै कोही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्छ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि तयार हुनुपर्छ उहाँले भन्नुभएको छ। उहाँको प्रष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छेरिङसँग 8 वर्ष अघि खिचेको सामूहिक तस्बिरलाई लिएर आफूबारे उठेको प्रश्नप्रति लक्षित रहेको थियो। गृह जिल्ला रोल्पाकी सहित परिवारकै सदस्य एवं पार्टी कार्यकर्ता अमला रोका मगरले दावासँग विवाह गरेर चिनजानका लागि ल्याउँदा खिचिएको तस्बिरलाई लिएर अनर्थ लगाइएको प्रष्टीकरण पुनले यसअघि नै दिइसक्नु भएको थियो। बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टी पुनः निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश, समाज र पार्टीको समेत शुद्धिकरण अभियान भएको उहाँको भनाइ छ। पुनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प कसैले नखोजेको भन्दै उत्तराधिकारी निर्माणबारे विधिको विकास गर्नुपर्ने बताउनुभयो। अहिले कसैले अध्यक्षको विकल्प खोजेको छैन। अध्यक्षलाई पूर्ण रूपमा सहयोग गरेर जान म तयार छु उहाँले भन्नुभयो। उत्तराधिकारी तयार पार्न विधिको विकास गरेर जाउँ उहाँको भनाइ छ। पुनले पार्टीमा विद्यमान समस्या विचारको नभई विधिको भएको चर्चा गर्नुभयो। पार्टी संगठनमा 3-1 को पाका प्रौढ र युवा नीति लागू गर्नुपर्ने विचार पुनले व्यक्त गर्नुभयो। पार्टीमा देखिएका समस्याको समाधान आगामी विधान सम्मेलनबाट हल गर्न उहाँले प्रस्ताव राख्नुभयो। पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना रहेको चर्चा गर्दै पुनले वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको रूप फेरिएको बताउनुभयो। यस्तो अवस्थामा सरकार प्रमुख मोर्चा भएको उहाँको निष्कर्ष थियो। पुनले डिजिटल युग सुहाउँदो पार्टी बनाउनु पर्ने प्रस्ताव बैठकमा राख्नुभयो। फरक प्रसङ्गमा उहाँले आफू लामो समय स्वास्थ्य उपचारमा संलग्न हुनुपरेका कारण पार्टी नेता कार्यकर्ताका बीचमा उपस्थित हुन नसकेको स्मरण गर्नुभयो। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा चीनमा उपचार गराएर फर्किएको र पूर्ण स्वस्थ भएको जानकारी केन्द्रीय सदस्यलाई उहाँले गराउनु भएको छ। दर्शक महानुभाव, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा प्रचण्डको उत्तराधिकारी तयार गरेर जाउँ भनेर जुन खालको बहस भएको छ र भ्रष्टाचार विरोधी अभियान चाहिँ रोकिनु हुँदैन भनेर नेताहरूले जसरी भनिरहेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गौरव हत्याकाण्डका पीडितले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। गौरव हत्याकाण्डका पीडित सङ्घर्ष समितिको टोली न्यायका लागि प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बढाउने र ठोस सहमति गर्ने बताएको सङ्घर्ष समितिका संयोजक रूपसागर देवीले जानकारी दिनुभयो। गौरव हत्याकाण्डका पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले छलफल गरेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पीडितहरूसँगको भेटमा उहाँले पीडितसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने बताउनु भएको छ। 16 वर्ष अघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखे आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार राति भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 नेपालीको पहिचान पनि खुलेको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको जनाइएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको उनीहरूका आफन्तहरूबाट पहिचान खुलेको जनाइएको छ। घटनास्थलमा रहेका आफन्तबाट 3 जनाको सब पहिचान खुलेको छ। नयाँ दिल्लीबाट उहाँले भन्नुभएको छ। घटनास्थल वरपर 100 नेपाली नागरिक घोडा चालकका रूपमा र ससाना होटल सञ्चालन तथा अन्य मजदुरी गरेर बस्दै आएको प्रहरी वरिष्ठ उपरीक्षक चतुर्वेदीले बताउनुभयो। बेपत्ताहरूको खोजी कार्यका लागि भारतीय पक्षसँग समन्वय भइरहेको पनि उहाँले बताउनु भएको छ। उक्त क्षेत्रमा लामो समयदेखि नेपाली नागरिक परिवारका अन्य सदस्यसहित काम गर्दै आएको उल्लेख गरिएको छ। सो स्थानमा नेपाली नागरिकले सञ्चालन गरेका 3 वटा होटल पनि पहिरोले बगाएको जनाइएको छ। भारतको केदारनाथमा गएको पहिरोमा परि एकै घरका 700 एकै गाउँका 9 जना बेपत्ता भएपछि जुम्ला पाथरासे 3 को चौर गाउँका आफन्त चिन्तित भएका छन्। गाउँका हरेक घरको ओटालोमा बसेर स्थानीय घटनाको दुखना गरिरहेका छन्। गाउँलेहरू शनिबार कुनै पनि काममा निस्किन सकेनन्। स्थानीय पदमबहादुर रावतका अनुसार चौर गाउँमा कामका लागि भारत गएकाहरू कहिले पनि बाढी पहिरोमा परेका थिएनन्। यो पहिलो घटना हो। धन कमाउला भनेर भारत गएकाहरू पहिरोमा पुरिएर बेपत्ता भएपछि गाउँमा सन्नाटा छाएको छ। केदारनाथमा गएको पहिरोमा चौरका 28 वर्षीय अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, 14 वर्षीय छोरी राधिका, 8 वर्षीय छोरी पिङ्की, 7 वर्षीय छोरा पृथ्वी, 6 वर्षीय छोरा जटिल र 3 वर्षीय छोरा
वकिल बेपत्ता भएको जनाइएको छ। उनीहरूसँग चौरगाउँकै सुखीराम रावत र बमबहादुर बोरा बेपत्ता भएका हुन्। एकैपटक यति धेरै बेपत्ता भएपछि गाउँमा रुवाबासी नै चलेको छ। पतरासे 2 पेरे गाउँमा पनि रुवाबासी चलेको छ। पहिरोमा 22 वर्षीय चन्द्र नेपाली र धनराज बुढा बेपत्ता भएका छन्। भारतमा गएर धन कमाउला, घर बनाउला, सुखसँग बसौँला भन्ने सपना बोकेर गएका उनीहरू भारतमा रोजगारीका सिलसिलामा गएका थिए, तर नफर्कने गरी पहिरोमा पुरिएपछि गाउँ शोकाकुल बनेको छ। पहिरोमा पुरिएका मध्ये अमर होटल चलाएर बसेका थिए। अन्य युवाहरू केदारनाथमा मान्छे बोक्ने, पल्लीदारी गर्नेदेखि स्याउ बोक्ने र बगैँचाको हेरचाह गर्नेसम्मको काम गरिरहेका थिए। राज्यले रोजगार दिँदैन, घरमा आयस्रोत हुँदैन, भारत जानको विकल्प छैन, स्थानीयहरूको भनाइ छ। 219 घरधुरी रहेको चौर गाउँबाट मात्रै 70 भन्दा बढी परिवार काम खोज्दै भारतका विभिन्न क्षेत्रमा पुगेका छन्। फाटफुट त सबै घरका युवाहरू भारतमै छन्। अहिले संघीयताले 3 तहको सरकारको परिकल्पना गरेको छ, तर बेरोजगारी अन्त्यका लागि गफ-5 केही गर्न सकिरहेको छैन। त्यसकारण यस्तो नियति भोग्नु पर्यो भनेर स्थानीयले भनेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीले टेलिफोन गरेपछि दुई नेता बीच द्विपक्षीय हितका विभिन्न विषयमा कुराकानी भएको भारतको प्रधानमन्त्री कार्यालयले एक सूचना मार्फत जानकारी दिएको छ। टेलिफोन कुराकानीमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारीको विभिन्न पक्षका विषयमा कुराकानी हुनुका साथै दुई देशको मैत्रीपूर्ण सम्बन्धलाई अझ बलियो बनाउने विषयमा कुराकानी भएको बताइएको छ। यो टेलिफोन कुराकानीले दुई देशबीच रहेको उच्च राजनीतिक तहमा रहेको समझदारीलाई निरन्तरता दिएको पनि भारतको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्स उत्कृष्टताको केन्द्र बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरूले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम कारबाहीलाई प्रभावकारी बनाउँदै कार्यालयलाई आकर्षणको केन्द्र बनाउन निर्देशन दिनुभयो। हालको कार्यप्रणालीमा सुधार गरी सामाजिक न्याय, सुशासन र समृद्धि हासिल गर्ने सरकारको अभिष्ट पूरा गर्न थप प्रभावकारी र रणनीतिक ढङ्गबाट कार्य सम्पादन गर्नुस् उहाँले बैठकमा भन्नुभयो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकी सहसचिव रेखा दासले कार्यालय र मातहतका निकायहरूले गत वर्षमा हासिल गरेको प्रगति, कार्यान्वयनमा देखिएका समस्याहरू र सुधारका लागि चाल्नुपर्ने कदमहरू सहितको एकीकृत प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले लिम्पियाधुरामा महाकाली नदीलाई सिमाना नमानेर अर्ग्यालाइङ गरिरहेको बताउनु भएको छ। एमालेको विदेश विभागले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले लिम्पियाधुरामा महाकाली नदीलाई नेपाल र भारत बीचको सिमाना मान्नु पर्नेमा भारतले महाकालीबाट ल्याएको अर्को कुलोलाई सीमा भनेर अर्ग्यालाइङ गरिरहेको बताउनुभयो। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्ग्यालाइङ हो, त्यस्तो पनि गर्ने हो। छिमेकीले त्यस्तो त गर्नु भएन, हामीले हाम्रो दाबी छोड्नु हुँदैन उहाँको भनाइ छ। कालापानीमा भारतले 61 वर्ष अघि सेना ल्याएर राखेको भन्दै ओलीले बिना सम्झौता, बिना जानकारी एकतर्फी रूपमा सेना राखेको बताउनुभयो। सरकारले पनि लिम्पियाधुरामाथि दाबी गर्न आनाकानी गरेको भन्दै उहाँले भन्नुभएको छ, अहिले लिम्पियाधुरा लिपुलेख हाम्रो भन्नै हुँदैन जस्तो भएको छ, तर दाबी छोड्नु हुँदैन। उहाँहरूले भारतले उपभोग गरिरहेको किन हो त उहाँको प्रश्न रहेको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन आफैले बुझ्ने तयारी गरेको, तर सरकार छाड्नु परेको ओलीले टिप्पणी गर्नुभयो। एपीजी प्रतिवेदन म प्रधानमन्त्री हुँदा बुझ्ने भनिएको थियो, नबुझ्ने भन्ने थिएन, तर मिति मात्रै तोकिएको थिएन। पछि मैले सरकार छोड्नु पर्यो उहाँले भन्नुभएको छ। एपीजी प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीले बुझ्ने सहमति भए पनि भारतीय प्रधानमन्त्रीले समय नदिएका कारण उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएको जनाइएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्र प्रधान भएको दाबी उहाँको छ। पार्टीको परराष्ट्र मामिला विभागले काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उहाँले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरामा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरीहरू देखाएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले एपीजी प्रतिवेदन र नेपालको भूमिबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्र परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने अडान समेत राख्नुभयो। सरकारले मनपरी र बेठिक ढङ्गले अगाडि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइरहेको छ। ओलीले भारत र चीन दुई मित्र राष्ट्रहरू भएकाले उनीहरूसँग खुलस्त कुरा राखेर मात्र आपसी समस्यालाई समाधान गर्न सकिने उहाँको भनाइ छ। उहाँले आफ्ना जायज मागहरू पनि छिमेकीहरूसँग राख्न नसक्ने हो भने त्यस्तो खालको सरकार र सत्ताको कुनै अर्थ नहुने पनि दोहोर्याउनु भएको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जारी रुस युक्रेन युद्धको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। ओलीले रुस युक्रेन युद्धमा नेपालले कसैको पनि पक्ष लिनु नहुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले नेपाल सरकारले विगतमा युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेकोमा आलोचना गर्नुभयो। भारतलाई त्यो न्युट्रालिटी कायम राख्नुपर्ने, तर हामीले साँडे जुधेका ठाउँमा बाछो बनेर जान हुँदैन थियो। न्युट्रालिटी हाम्रो शक्ति हो, हामी शान्तिका पक्षधर हौँ। उहाँले भन्नुभयो युद्ध नहोस् भन्ने कुरा भयो भने वार्ताबाट समाधान होस् भन्ने हुनुपर्छ। हामी एउटा पक्षमा लागेर न्युट्रालिटी गुमाएर कुराको छेस्कोले केही गर्न सक्दैन, उहाँको भनाइ छ। अध्यक्ष ओलीले परराष्ट्र मामिलामा कम्तीमा देशभित्रका शक्ति एकजुट हुनुपर्ने बताउनुभयो। तर प्रधानमन्त्री र सरकारले बाह्य देशसँग के सहमति गर्छन् भन्ने थाहा नै हुन छोडेको पनि उहाँले टिप्पणी गर्नुभयो। अस्ति प्रधानमन्त्रीको भारत भ्रमणमा इपिजी बारे कुरा नै उठाएनन्। नेपाली भूमिलाई विवादित बनाउन खोजिएको छ, कुरा नै उठाइएन। सत्ता स्वार्थ केन्द्रित भयो, राष्ट्रिय हित केन्द्रित भएन। यसमा राष्ट्रिय सहमति हुनु पर्थ्यो, तर त्यो राष्ट्रिय हितमा हुनुपर्छ, अन्यथा नेकपा एमालेलाई मान्य हुँदैन, उहाँले भन्नुभएको छ। ओलीले नेपालको छिमेकी भारत र चीन मात्र भएकाले सीमा समस्या पनि दुई देशसँग मात्र हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा आफूलाई सहयोग गर्न सिइओ नियुक्त गर्नुभयो। रविको प्रतिनिधिका रूपमा चितवन 2 मा काम गर्ने अभिभारसहित नियुक्त सिइओ हुनुहुन्छ भक्तपुर गट्ठागढ निवासी हेमन्त बराल। हेमन्त आइटीका विद्यार्थी हुनुहुन्छ। उहाँले कम्प्युटर नेटवर्क सेक्युरिटीमा बेलायतको युनिभर्सिटीबाट मास्टर्स गर्नुभयो। नेपालमा उहाँले सुविसु केबल नेटको प्रोजेक्ट म्यानेजर, ओम्नी ग्रुपमा सहायक महाप्रबन्धक, निस्ट कलेजको निर्देशक लगायतका जिम्मेवारी सम्हाल्नु भएको थियो। अध्ययन र रोजगारीका सिलसिलामा उहाँ बेलायत, चीन, सिङ्गापुर, फिलिपिन्स, मलेसिया लगायतका देशहरूमा पुग्नुभयो। सिटिभिटीको कामका लागि फिलिपिन्समा रहँदा रवि लामिछानेको भ्याकेन्सी देखेपछि बराल आकर्षित हुनुभयो। लामिछानेले विदेश बस्ने नेपाललाई ग्राह्यता दिने भन्दै चितवन 2 का लागि सिइओको माग गर्नुभएको थियो। त्यसमा उहाँले एप्लाई गर्नुभयो। विभिन्न चरणको मिटिङ र अन्तर्वार्ताहरू पश्चात रविले हेमन्तलाई छनौट गर्नुभयो। सिइओ बन्नुअघि हेमन्तले राष्ट्रसभाको बागमती प्रदेश सभामा निर्वाचन क्षेत्र समितिका लागि प्राइमरी इलेक्सनमा भाग लिनु भएको थियो। त्यसमा पनि उहाँ छनौट हुनुभएको थियो। यता सिइओमा नाम निस्केपछि उहाँले त्यता राजीनामा दिनुभयो। यति बेला अनेक विवादका घेरामा परिरहनु भएको छ राष्ट्रपा अध्यक्ष रवि लामिछाने। उहाँले आफू निर्वाचित भएको 100 दिन पूरा भएको अवसरमा केही नयाँ घोषणा गर्नुभयो, तर ती पनि विवादमुक्त हुन सकेनन्। खास गरी 100 जनालाई रोजगारी दिने भन्दै खोलेको भ्याकेन्सीलाई लिएर रविमाथि विभिन्न प्रश्नहरू उठेका छन्। यो विषयमा हेमन्त बरालले आफ्ना कुराहरू सार्वजनिक गर्नुभएको छ। देश विदेशमा बसेर काम गरिरहेको व्यक्ति एउटा सांसदको सिइओमा के आकर्षण देख्नुभयो र फर्किनुभयो भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, अध्यक्षज्यूले पब्लिकली भ्याकेन्सी अनाउन्समेन्ट गर्नुभएको थियो। विदेशमा बसेकालाई प्राथमिकता दिने भनिएको थियो। रासोपा जस्तो जल्दोबल्दो पार्टीको अध्यक्षसँग काम गर्न पाउनु पनि अवसर नै हो भन्ने लाग्यो। एउटा तहसम्म चिन्जान हुन्छ र दीर्घकालमा फाइदै हुन्छ भनेर अप्लाई गरेको हुँ, उहाँको भनाइरहेको छ। एउटा सांसदको कार्यक्षेत्रको दायरा त्यति फराकिलो हुँदैन, न यथेष्ट स्रोत साधन नै हुन्छ। यस्तोमा तपाईँको मुख्य भूमिका र जिम्मेवारी भनेर के तोकिएको छ भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, मलाई अहिले उहाँहरूले के भन्नुभएको छ भने रवि आफैमा राष्ट्रसभा सभापति र सांसद भइसकेपछि केन्द्रमै व्यस्त हुनुपर्ने भएकाले आफ्नो क्षेत्रका जनताको समस्या र सुझाव नजिकबाट सुन्न र निहाल्न पाउनु भएन। उहाँको साटो उहाँ आफै भएको बुझाउने गरेर प्रतिनिधिका रूपमा समस्या समाधानमा पहल गर्ने र नसकेका कुरा माथि फरवार्ड गर्ने भनिएको छ। माननीय ज्यूलाई भेट्न पाइएन, समस्या सम्बोधन भएन भन्ने नहोस् भनेर पुलको जस्तो जिम्मेवारी दिएको हो, उहाँको भनाइ छ। तपाईँको मातात्मक कर्मचारीहरू छन् कि तपाईँ एक्लो हो? तत्काललाई अरू छैनन्। फोन कल रिसिभका लागि एकजना बहिनीलाई अहिले हेर्दै गर है भनेर राखेको छु। एकजना किचनको दिदी हुनुहुन्छ अनि एकजना मलाई सहयोग गर्ने भाइ छन्, यतिले चलाइराखेको छु। तपाईँलाई दिने तलब सुविधाको बन्दोबस्त कसरी हुन्छ, त्यसको आर्थिक स्रोत के हो? मलाई उहाँले नियुक्त गरिसकेपछि तपाईँको फाइनेन्सियल सोर्स के हो भनेर सोध्ने कुरा भएन। उहाँले अहिले यति भयो, प्रोभिजनमा काम गर्दै गर्नुहोस् भन्नुभएको छ। पछि डिटेलमा कुरा गरौँला भन्नुभएको छ। पार्टीले र अध्यक्षले यति सपोर्ट मागिसकेपछि किन नगर्ने भनेर आएको हुँ। तपाईँले पाउने मासिक सुविधा के कति हो? त्यसरी अहिले फिगरमा कुरा भएको छैन। तलबै किन नभई आफूले गरिरहेको काम छोडेर आउनुभयो त? म सित्तैमा आएको त होइन, तर पार्टीमा आस्था राख्ने मान्छे भइसकेपछि सभापतिले नै रिक्वेस्ट गरेको अवस्थामा पैसालाई मात्र धेरै जोड दिइन। अहिले डिस्क्लोज गर्दा राम्रो पनि नहोला, उहाँको भनाइ छ। अब 4 वर्ष ढुक्कले त्यही बसेर काम गर्नुहुन्छ त भन्न सकिन्न। म काम गर्न आएको हुँ, मेरो करार प्रोभिजनमा छ। एक वर्षमा नवीकरण हुनुपर्छ। उहाँहरूलाई चित्त नबुझे 3 महिनामा नै नोटिस दिएर मलाई बिदा पनि गर्न सक्नुहुन्छ। काम मन परेन वा मैले नै गर्न सकिन भने 35 दिनभित्र सूचना दिएर आफै बाहिरिन पनि सक्छु। अस्ति 100 दिन पुरा भएकोमा अध्यक्षले केही नयाँ कुरा सार्वजनिक गर्नुभएको छ। यी योजनाहरूमा तपाईँको संलग्नता कति छ, तिनीहरूको समन्वय मैले नै गर्नुपर्छ। तर धेरै प्रश्नहरू उठिरहेका छन् नि। उहाँले 100 रोजगारी अघि सार्नु भएको छ, तर ती रोजगारी कहाँ र कसरी सृजना भए, रोजगारदाता को हुन् भन्ने खुलाउनु भएको छैन।
अलिकति अपारदर्शी भएन र केन्द्रको योजना भएकाले म यसमा धेरै संलग्न छैन, तर मैले बुझेसम्म यी सबै विभिन्न निजी संस्थाहरूबाट प्राप्त भएका भ्याकेन्सी हुन्। अध्यक्षज्यूले पहिला 100 दिनमा यति गर्छु भनेर बोल्नु भएकाले हामी रोजगारी दिन तयार छौँ भनेर विभिन्न सेक्टरबाट भ्याकेन्सीहरू आएका हुन्। समन्वयकर्ता मात्र रासोपा हो। विदेशबाट कसैले अप्लाई गर्न चाहेमा रासोपाकै डोमेनबाट पठाउन सकिन्छ, रासोपाले त्यता फरवार्ड गरिदिन्छ। त्यसपछिको प्रोसेसहरू सबै व्यक्तिहरू आफैले गर्ने हो। फाइनल सेलेक्सन पछि रासोपा मार्फत उम्मेदवारलाई जानकारी गराउने भनिएको छ। त्यसो भए रासोपाले रोजगारी सृजना गरेको कसरी भयो त? अरूले दिने रोजगारीलाई आफूले मिलाएको भनेर आँखामा छारो हाल्न मिल्छ त? आफूले इनिसिएसन लिएको कुरामा अलिकति जस्ट लिन त मिल्छ होला। ती रोजगारी त यस्तै पनि थिए नि, तपाईँहरूले त केवल त्यसको प्रचार मात्रै गरेको भएन र? अहिलेसम्म कुनै पनि जब पोर्टलबाट सार्वजनिक नभएको र कतै एनाउन्समेन्ट नगरेको भ्याकेन्सीहरू हुन्। रासोपाको इनिसिएसनमा रोजगारी सृजना गरिएको भनेर अर्थ लगाउन मिल्छ उहाँको भनाइ छ। विदेशमै बसेकाले मात्रै अप्लाई गर्न पाउने चाहिँ किन हो? नेपालमा रहेकाहरूले पर्याप्त रोजगारी पाइसकेर 15 दिनको डेडलाइनभित्र विदेशबाट भ्याकेन्सी फुलफिल भएन भने नेपालभित्रैबाट गर्ने भन्ने सुनेको छु। देशभित्रै बेरोजगारी जनशक्ति पर्याप्त हुँदाहुँदै विदेशमा बसेकालाई आफैले टिकट काटेर फर्काउने र काम दिने कुरा कति व्यवहारिक हुन्छ? यो कुरा मैले पनि अध्यक्षज्यूसँग राखेको थिएँ। उहाँले के भन्नुभएको छ भने यो भनेको एउटा दबावमूलक कार्यक्रमका रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। भोलि राजसपा सरकारमा गयो भने विभिन्न उद्योग धन्दाको स्थापना गरेर नेपालमा रोजगारी सृजना गर्ने हो र विदेशबाट पनि युवाहरू आउन सक्ने वातावरण बनाउने हो। अहिले चाहिँ यो लेभलको काम गर्न सकिन्छ भनेर सिम्बोलिक हो कि जस्तो लाग्छ। उहाँको भित्री इन्टेन्सन त म पनि भन्न सक्दिनँ, उहाँको भनाइ छ। एउटा नर्सको तलब 18,000 भन्नुभएको छ, जुन सरकारले तोकेको न्यूनतम तलबभन्दा निकै कम हो। विदेशबाट फर्काएर 18,000 मा काम लगाउन खोज्नु त श्रम शोषण भएन र? यसमा अलिकति गल्ती पनि भएको हो र अलिकति बुझाइमा पनि फरक पर्न गयो। मैले बुझ्दा उहाँहरूले के अर्थ लगाउनु भयो भने हेल्थ सेक्टरमा नर्स शब्दले केयर गिभरको पनि अर्थ राख्छ। त्यसमा स्टाफ नर्स भनेर तोकेको छैन, उताबाट रोजगारदाताले पठाउनु भयो। यता हतारमा फिल्टर गर्दा कुनै कुरा त चिप्लिन्छ नि, उताबाट जे शब्द आयो त्यही लेख्दा त्रुटि भयो। केयर गिभर लेखेको भएमा इस्यु बन्थेन होला। नर्समा 40,000 को रोजगारी पनि त छ, उहाँको भनाइ छ। चितवनमा महिलाका लागि निःशुल्क पब्लिक बस सुरु गरिएको छ। मासिक भाडा 1.5 लाख तिर्नुपर्छ भनिएको छ। यो रकम व्यवस्थापन चाहिँ कसरी हुन्छ? कार्यक्रमको अन्तिममा अध्यक्षज्यूले सबै कुरा भन्नुभएको थियो। उहाँले चितवन क्लब गठन गर्नुभएको छ। धेरैजसो विदेशमा रहनुभएका र बढी तलब खानेलाई सहयोग गर्न अपिल गर्नुभएको छ। धेरैभन्दा धेरै साथीभाइले सहयोग गर्छौँ भनेर वचन पनि दिइराख्नु भएको छ। त्यसमा उहाँले यो सुरुवात मात्रै हो, यसलाई निरन्तरता दिन सबैको साथ र सहयोग चाहिन्छ भन्नुभएको छ। चितवन क्लबमा सबै जोडिएर सक्दो सहयोग गर्न आह्वान गर्नुभएको छ। फन्ड कलेक्सन गरेर चलाउँदै लैजाने योजना हो, उहाँको भनाइ छ। अहिलेसम्म कति रकम सङ्कलन भयो त? अमाउन्टको विषयमा मलाई सूचना आएको छैन, तर पारदर्शिताको कुरामा राष्ट्रपालिक पनि कुनै सम्झौता गर्दैन, सबै कुरा सार्वजनिक हुन्छ। महिला मात्रै चढ्न पाउने चाहिँ किन हो? पुरुष महिलासँगै हिँड्दा के गर्ने? कार्यक्रम सञ्चालन नगर्दा पनि यात्रा गरिरहनु भएको थियो। जसले भाडा तिर्न सक्दैनन् उहाँहरूका लागि गरेको हो। हामीले यसको स्लोगन नै महिलाका लागि निःशुल्क भनेका छौँ। नगरपालिकाको माथि शक्तिखोर भन्ने ठाउँ छ र त्योभन्दा माथि पहाड सुरु हुन्छ। त्यहाँ पिछडिएको जात जातिका मानिसहरू बस्नुहुन्छ। त्यो समुदायका मानिसहरू जो नियमित भरतपुर रोजगारीका लागि आउनुपर्छ र बेलुका फर्किनुपर्छ, उहाँहरूलाई गाडी भाडा तिर्न पनि सकस हुने अवस्था रहेछ। खास गरेर उहाँहरूलाई नै टार्गेट गरेर सुरु गरिएको हो। त्यस्तो विकट ठाउँबाट महिलाहरूलाई ओसारेर ल्याउने, त्यसपछि भरतपुर रिङ रोड घुमाएर बेलुका फेरि उहाँहरूलाई बोकेर त्यहीँ बस्तीमा लगेर छोडिदिने हो। यसमा कुनै पनि महिला निःशुल्क चढ्न पाउँछन्, उहाँको भनाइ छ। तर रवि लामिछानेको फोटोसहितको सहुलियत कार्ड बोक्नुपर्छ अरे नि, त्यो सबैलाई होइन। 65 वर्ष माथिकालाई सहुलियत कार्ड भयो भने उनीहरू अगाडिको सिटमा बस्न पाउँछन्। निःशुल्क यात्राका लागि कार्ड चाहिँदैन। यो ट्रायलका रूपमा सुरु गरिएको सेवा हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेले नियुक्त गरेका सिइओ हेमन्त बरालसँग गरिएको कुराकानीको केही अंश हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। खास गरी नेपाल प्रेसले यो सार्वजनिक गरेको छ, प्रकाशन गरेको छ। यो विषयवस्तु अहिले समय सान्दर्भिक भएको र सामाजिक सञ्जालमा धेरै बहस भएको विषय भएको कारणले हामीले यो कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको छ। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानले कांग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्याय को तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राख्नुभयो। उहाँले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको स्वीकार गर्नुभयो। देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको पनि स्मरण गराउनुभयो।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसले पार्टीलाई सुदृढ बनाउनका लागि चलाएको आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा खटिनुभएका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नरहेको आरोप लगाउनुभयो। जनकपुरधाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरिरहेकोमा आपत्ति जनाउनुभयो। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन भइरहेको बताउनुभयो। उहाँले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनका लागि चौतर्फी दबाब दिन आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एकीकृत समाजवादीलाई एमालेमा समाहित गर्न अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिनुभएको छ। सिन्धुपाल्चोकको चौतारामा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमाले फुटाएर नयाँ दल बनाउनुको औचित्य एजेन्डा र जनमतले समेत पुष्टि नगरेको भन्दै 2054 सालमा वामदेव गौतमले झैँ निर्णय लिने माधव नेपाललाई पनि उहाँले सुझाव दिनुभयो। एमाले फुटाएर माले बनाएपछि 54 सालको चुनावमा पत्ता साफ भएपछि गौतमले आफू नेतृत्वको पार्टी एमालेमै समाहित गराएको स्मरण गर्दै महासचिव पोखरेलले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई यस्तो सुझाव दिनुभएको हो। एमालेलाई बलियो राष्ट्र शक्तिका रूपमा स्थापित नगरेसम्म देशको विकास र समृद्धि नहुने दावी गर्नुभएका महासचिव पोखरेलले फरक प्रसङ्गमा सरकार नै सुन तस्करीमा लागेको आरोप लगाउनुभयो। कार्यक्रममा एकीकृत समाजवादीका केन्द्रीय सदस्य सुभाष कर्मचारी सहित 150 भन्दा बढी जिल्ला स्तरीय कार्यकर्तालाई महासचिव पोखरेल सहितका नेताले एमालेमा स्वागत गरेका थिए। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले एकीकृत समाजवादीको अस्तित्व अब सकिँदै गएको बताउनु भएको छ। समाजवादीको पसल धेरै दिन नचल्ने भन्दै बास्कोटाले समाजवादीलाई देशबाटै कोल्याप्स बनाइदिने बताउनु भयो। एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्मचारी सहितका नेता कार्यकर्तालाई एमालेमा भित्र्याउँदै उहाँले जुका जस्तै अरू पार्टीसँग टाँसिएर बस्ने पार्टीहरूको औचित्य सकिएको बताउनु भयो। उहाँले समाजवादी मात्रै नभएर माओवादी पनि क्रमशः कोल्याप्स हुँदै जाने बताउनु भएको छ। सिन्धुपाल्चोकमा समाजवादीको मुख्य पिल्लर ढलिसकेको उल्लेख गर्दै बास्कोटाले अब त्यो धरमा बसिरहेका समाजवादीका अन्य नेता कार्यकर्तालाई पनि एमालेमा फर्कन आग्रह गर्नुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन नबनाउने बताउनु भएको छ। प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको सूचना प्रविधि विधेयकमाथिको छलफल कार्यक्रममा मन्त्री गुरुङले सञ्चार माध्यमलाई नभई सामाजिक सञ्जाललाई नियमन गर्ने विषयमा छलफल भएको बताउनुभयो। सूचना प्रविधि विधेयकबारे व्यापक छलफल भएको छ, तर सञ्चार क्षेत्रलाई नियन्त्रण हुने गरी कानुन बन्दैन, यति बुझ्नुस् उहाँले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, शीर्ष नेताको बैठकमा त्यो कुरा उठेकै हो। सोसल मिडियाले अति नै गर्न थाली, जे पायो त्यही गरेको छ, मलाई त सुनै सुन लगाएर सुन बुढा बनाए भन्ने कुरा उठेको थियो। यो अवस्थालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा भएको हो, तर आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने गरी विधेयक बनाउनुपर्छ भन्ने कुरा नआएको पनि उहाँले जिकिर गर्नुभयो। सञ्चार माध्यमले सामाजिक सञ्जाल नियन्त्रणका लागि विधेयक मस्यौदा भएको आफूले सुने पनि त्यसबारे थप जानकारी नरहेको मन्त्री गुरुङले बताउनु भएको छ। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै पार्टीका उपाध्यक्ष अब्दुल खानले सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो। त्यस्तै जनमतका नेताहरूले खडेरी लगायतका प्राकृतिक प्रकोपको दिगो नियन्त्रणका योजना बनाएर सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। वीरगञ्ज लगायत सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था गर्न, सिंचाइका लागि प्रयोग गरिएको बिजुली निःशुल्क गर्न र पानीको अभावले बिरामी परेका नागरिकको निःशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको जनमत पार्टीका उपाध्यक्ष खानले बताउनुभयो। यस वर्ष तराई मधेसका अधिकांश स्थानमा अत्यन्त न्यून वर्षा भएर खडेरी परेको छ। भूमिगत जलाधारको स्रोत समेत सुकेकाले मधेसका जिल्लामा सिंचाइको अभाव हुनुका साथै खानेपानीको समेत हाहाकार मचिएको खानले बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पहिलो 100 दिन प्रदेशको नीति कार्यक्रम, बजेट, जनताको जनजीविका र प्रदेशको अधिकारका सवालमा केन्द्रित भएको दावी गर्नुभयो। सरकार गठन भएको 100 दिन पूरा भएको अवसरमा मुख्यमन्त्री पाण्डेले पत्रकार सम्मेलन गरेर 100 दिनमा सरकारले गरेको काम सार्वजनिक गर्नुभयो। उहाँले पहिलो 100 दिनमा जनताको जनजीविकाको सवालमा केन्द्रित रहेर सरकारले स्वास्थ्य, खानेपानी, सार्वजनिक सेवा, यातायात, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। प्रदेशको हक, अधिकार र भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा गत असार 15 गते अन्तर प्रदेश मुख्यमन्त्री बैठक सम्पन्न गरी संघीयतालाई सबलीकरण गर्न 17 मुदे साझा धारणा जारी गर्नु अर्को महत्त्वपूर्ण उपलब्धि भएको मुख्यमन्त्री पाण्डेले सुनाउनुभयो। गण्डकीमा डायलिसिस सेवा, नागरिकको स्वास्थ्यमा टेवा भन्ने नारासहित झन्झट मुक्त र पालो कुर्नुपर्ने अवस्थालाई शून्यमा झार्न संक्रामक तथा सर्वारोग अस्पताल कास्कीमा 2500 क्षमताको डायलिसिस केन्द्र स्थापना र सञ्चालन गरिएको मुख्यमन्त्री पाण्डेले उल्लेख गर्नुभयो। मन्त्री परिषदको पहिलो बैठकबाट भएको लिफ्टिङ, खानेपानी एवं
एवं सिंचाई योजनाको विद्युत महसुलमा अनुदान दिने निर्णय अनुसार गण्डकी प्रदेशका 240 वटा लिफ्ट योजनालाई 1,88,26,880 रुपियाँ अनुदान वितरण गरिएको छ। चालु वर्षदेखि लिफ्ट सिंचाई र लिफ्ट खानेपानीलाई अनुदान दिन 5 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। 77 जना युवा उद्यमी तथा व्यवसायीहरूलाई युवा उद्यम तथा स्वरोजगार कार्यक्रम अन्तर्गत 1,50,000 सम्मको अनुदान प्रदान गरिएको र 8 जना अपाङ्गता भएका युवा उद्यमीलाई 60,000 देखि 1,10,000 सम्म प्रोत्साहन रकम र परम्परागत पेसामा लागेका 8 जना युवालाई 1,10,000 सम्म उपलब्ध गराइएको मुख्यमन्त्री पाण्डेको उपलब्धि पत्रमा उल्लेख गरिएको छ। पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्रीमा गत वैशाख 14 गते नियुक्त हुनुभएको थियो। चितवनको मनोकामना अस्पतालले 16 हप्ताको गर्भवतन गराउने क्रममा मृत्यु भएकी नवीना महतोको घटना मेलमिलाप गरी टुङ्ग्याएको छ। गर्भवतनको क्रममा मृत्यु भएकी महतोको 5 वर्षीय छोरीको पालन पोषणका लागि 27.5 लाख रुपैयाँ रकम दिने लिखित सहमतिपछि महतोका आफन्तले सब बुझेको जनाइएको छ। बिहिबार घरबाट सामान्य अवस्थामा स्वास्थ्य जाँच गर्न आएकी महतोलाई अस्पतालका डाक्टरले सल्लाह दिएर नै गर्भपतन गरेको खुल्न आएको छ। भरतपुर महानगरपालिका 26 घर भएकी मृतक महतोका श्रीमान मणिक महतोले भिडियो कुराकानीकै क्रममा सामान्य अवस्थामा अस्पताल आएको बताएका छन्। उहाँका अनुसार नवीना 35 वर्षकी हुनुहुन्थ्यो। उनीहरूको 5 वर्षकी एक छोरी समेत छन्। दोस्रो गर्भ रहेको 16 हप्ता पुरा भएपछि नवीनाका दम्पति बिहिबार साँझ 6 बजे मनोकामना अस्पताल गर्भ जाँचका लागि पुगेका थिए। हामी बुढाबुढी जञ्चाउन अस्पताल गएका थियौँ। 16 हप्ता भएको थियो गर्भ बसेको। नवीनाका श्रीमान मणिकले भन्नुभयो, जाँच गरिसकेपछि डाक्टरको सल्लाहमा हामीले गर्भपतन गराउने निर्णय गरेको हो। अस्पतालका डाक्टरले गर्भपतन गराउनका लागि नवीनालाई औषधि दिएका थिए। बिहिबार साँझ औषधि दिएर सुरु गरेको गर्भपतन प्रक्रियाका क्रममा जटिलता आएको जानकारी दिए पनि अस्पतालले अरू केही भनेको थिएन। तर अस्पतालले यसबारेमा आधिकारिक धारणा बाहिर ल्याएको छैन। नवीनाको मृत्युपछि अस्पतालले लापरवाही भएको भन्दै आन्दोलन गर्ने र परिवार आफन्तलाई भने 27.5 लाख रुपैयाँको चेक हस्तान्तरण गरी आन्दोलन टुङ्ग्याएको जनाइएको छ। कानुनले वर्जित गरेको 16 हप्ताको गर्भपतन गर्न किन अस्पताल तयार भयो भन्ने बारे भने अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक भएको छैन। अस्पतालका अध्यक्ष ध्रुव काफ्ले, व्यवस्थापन प्रमुख दिलीप घिमिरे लगायत अस्पताल सम्बद्ध व्यक्तिहरू अहिलेसम्म सञ्चार माध्यमको सम्पर्कमा नरहेको बुझिएको छ। विभिन्न सञ्चार माध्यमले पटक पटक अस्पतालले कानुनले वर्जित गरेको गर्भपतन गराउन किन तयार भयो भन्ने विषयमा धारणा लिने प्रयास गरे पनि सम्पर्क नभएको उल्लेख छ। छलफलका क्रममा महिलाको गर्भ परीक्षण गरेको कागजात माग्दा मृतकका आफन्त र परिवारलाई पैसामा मिलेपछि तपाईंलाई किन कागजात चाहियो भन्दै अस्पताल प्रशासनले नदिएको छलफलमा सहभागी एक आफन्तले बताउनुभयो। नेपालको मुलुकी अपराध संहिता 2074 को दफा 189 ले गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको मात्रै गर्भपतन गराउन सक्ने व्यवस्था गरेको छ। यदि 12 हप्ता भन्दा बढीको गर्भपतन गराउनु पर्ने भएमा गर्भवती महिलाको ज्यान जान सक्ने जोखिम, बच्चा विकलाङ्ग जन्मिन सक्ने खतरा र जबरजस्तीकरण भएको अवस्थामा लाइसेन्स प्राप्त चिकित्सकबाट प्रमाणित हुनुपर्ने व्यवस्था छ। तर मनोकामना अस्पताल भरतपुरले अहिलेसम्म नवीना महतोको 16 हप्ता कटेको गर्भपतन गराउनु पर्ने अवस्था के कारणले आयो भन्ने स्पष्टसँग जानकारी गराएको छैन। ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायरभित्रका मन्दिरमा बस्न निषेध गरेको छ। मन्दिरका श्रेणी र सतलमा प्रेमी प्रेमिकाहरू मध्यरातसम्म डेटिङमा आउने र अनैतिक क्रियाकलाप गर्ने स्थानीयको जुरीपछि सो निर्णय भएको हो। मन्दिरमा अनैतिक क्रियाकलाप गरेको भन्दै केही स्थानीयले युवा युवतीलाई प्रहरी बोलाएर हटाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका बेला महानगरले यस्तो निर्णय गरेको महानगर प्रहरी प्रमुख सीताराम हाछेतुरले पुष्टि गर्नुभयो। मेयर चिरीबाबु महर्जनको निर्देशनमा मन्दिरमा बस्न रोक लगाइएको उहाँले बताउनुभयो। मन्दिर क्षेत्रमा महानगर प्रहरी समेत परिचालन गरिएको जनाइएको छ। स्थानीय बासिन्दाको अवरोधपछि पोखरा महानगरपालिकाले दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल्ड साइडसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामा नै खाल्डो खनेर पुर्न थालिएको महानगरपालिकाले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र त्यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामेहालमा बनाइएको अस्थायी ल्यान्डफिल्ड साइट क्षेत्रका बासिन्दा अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल्ड साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोकमा दुर्गन्ध फैलन थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिनुभयो। स्थानीयसँग हामी वार्ता र समन्वयमै छौँ। जबरजस्ती नगरी सहमतिबाटै फोहोर फाल्ने हाम्रो योजना छ। त्यसो गर्दा केही दिन लाग्ने भयो। बरालले भन्नुभयो, अहिले फोहोर भरिएका गाडी भरिएको र फेरि बजारका फोहोर पनि उठाउनु पर्ने भएकाले दमकलमै व्यवस्थापन गरिएको उहाँको भनाइ छ। बरालका अनुसार हाल मुख्य बजार क्षेत्रका
फोहोर मात्रै उठाइएको छ। अस्थायी ल्यान्डफिल साइटमा पुग्न सक्ने अवस्था नरहेकाले हाललाई मुख्य बजार क्षेत्रका फोहोर उठाइएको भए पनि भित्री बस्तीका फोहोर भने उठाइएको छैन। फोहोर नउठाउने भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध हुन थालेपछि महानगरले मुख्य बजार क्षेत्रका सडकमा थुप्रिएका फोहोर सङ्कलन गरेर गाडी आइतबारदेखि दमकल शाखामा राख्न थालेको हो। तर ती गाडी समेत भरिन थालेपछि खाल्डो खनेर अस्थायी व्यवस्थापन गरिएको जनाइएको छ। पोखराको न्यू रोड, नयाँ बजार, पृथ्वी चोक लगायत मुख्य बजार क्षेत्रका फोहोर उठाएर गाडीमै राख्न थालिए पनि अन्य ठाउँको फोहोर भने उठाइएको छैन। आन्दोलित स्थानीयसँग वार्ता गर्न महानगर प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ लगायतको टोली पुगेको थियो। तर स्थानीयले आफूहरूले फोहोर फाल्न नदिने अडान नछोडेपछि वार्ता बिना निष्कर्ष टुङ्गियो। त्यसक्रममा स्थानीय बासिन्दाले नाराबाजी गर्दै कालो झण्डा समेत देखाएका थिए। फोहोर फाल्न नदिने स्थानीय सहमत नभएपछि शुक्रबार सर्वदलीय बैठक पनि बसेको थियो। सर्वदलीय बैठकले समेत निष्कर्ष नदिएको महानगरका प्रवक्ता मोती तिमसिनाले बताउनुभयो। स्थानीय बासिन्दालाई रोजगारी दिनुपर्नेमा व्यवस्थापन समितिका अध्यक्ष बुद्धिमान गुरुङले आफ्नो छोरा नातेदारलाई भर्ती गरेको र सहमति विपरीत ल्यान्डफिल साइटमा फोहोर वर्गीकरण गरेर बेचबिखन गर्न दिएको समेत स्थानीयको आरोप छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि चराहरू धेरै आउने भन्दै पोखरा महानगरपालिका 14 स्थित भच्छिबुडुवाको ल्यान्डफिल साइट हटाइएको थियो। महानगरपालिकाले 6 महिनाका लागि भन्दै लामीहालमा फोहोर फालेको पनि 6 महिना पुरा भइसकेको छ। लामीहालमा सेती नदी किनारमा योजना बिनै बस्तीको नजिक फोहोर फालिएको भन्दै महानगर विरुद्ध अदालतमा मुद्दा पनि परेको छ। उच्च अदालतले यस विषयमा पोखरा महानगरपालिकासँग लिखित जवाब पनि मागेको छ। महानगरपालिकाका मेयर धनराज आचार्य नेतृत्वको पहिलो कार्यपालिका बैठकले पोखरा 33 टिमुर पाटामा नयाँ ल्यान्डफिल साइट बनाउने निर्णय गरेको थियो। टिमुर पाटामा ल्यान्डफिल साइट बनाउनका लागि विस्तृत अध्ययन गर्न, जग्गा प्राप्ति प्रक्रिया पूरा गर्न र पूर्वाधार निर्माण गर्न महानगरले 10 करोड रुपैयाँ समेत विनियोजन गरेको छ। तर निर्णय भइसकेकै 1 वर्ष भन्दा बढी बितिसक्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। पुणेटारमै ल्यान्डफिल साइट बनाउन जग्गा प्राप्तिका लागि मन्त्री परिषदबाट 3 महिना अगाडि नै निर्णय आइसकेको छ। तर पनि जग्गा प्राप्तिमा जिल्ला प्रशासन कार्यालयबाट निर्णय हुनुपर्नेमा ढिलाइ हुँदा ल्यान्डफिल साइट बनाउन पनि ढिग्रो भइरहेको महानगरपालिकाले जनाएको छ। मेयर आचार्यले टिमुर पाटामा अत्याधुनिक तरिकाले फोहोर व्यवस्थापन गर्न 3वटा कम्पनी छनौट भएको जानकारी दिनुभयो। अहिलेलाई महानगरको तर्फबाट 3वटा कम्पनी छनौट भएका छन्। त्यसबाट एउटाले काम गर्ने हो। विज्ञ टोलीले उहाँहरूको प्रतिवेदनहरू अध्ययन गरिरहनु भएको छ, मेयर आचार्यले भन्नुभएको छ। 3 महिनामा 14वटा हिमालय आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका 2 जना पर्वतारोहीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। शनिबार नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जिङ लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण गर्नुभएको थियो। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण सङ्घ लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजासहित स्वागतका लागि पुगेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चोओयु, सिपपाङ्गा, नङ्गा पर्वत, गासर ब्रह्म 2, गासर ब्रह्म 1, ब्रोड पिक र K2 हिमालको सफल आरोहण गरिसकेको जनाइएको छ। पछिल्लो समय विभिन्न अस्पतालहरूमा आँखा पाक्ने रोगको समस्या बढ्दै गएको छ। पछिल्लो केही दिन यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको छ। काठमाडौँ स्थित तिलगङ्गा आँखा अस्पताल, नेपाल आँखा अस्पताल लगायत देशभरका आँखा अस्पतालहरूमा आँखा पाक्ने समस्या भएका बिरामीहरूको चाप बढेको उल्लेख छ। तिलगङ्गा अस्पतालमा कार्यरत बाल आँखा रोग विशेषज्ञ डाक्टर सृजना अधिकारीले आँखा पाक्ने समस्या लिएर अस्पतालमा दैनिक 100 जनासम्म आउने गरेको उहाँले जानकारी दिनुभयो। उहाँले भाइरल इन्फेक्सन र ब्याक्टेरियाका कारणले आँखा पाक्ने समस्या देखिने गरेको बताउनुभयो। धेरैजसो आँखा रातो हुने र चिप्रा आउने समस्या भएका बिरामीहरू अस्पताल आउने गरेको उहाँको भनाइ छ। उहाँले यो पटक विगतको वर्षहरूभन्दा धेरै नै केसहरू देखिएको बताउनुभयो। डाक्टर अधिकारीले भन्नुभयो, यो चाहिँ एउटा भाइरल इन्फेक्सन नै मानिन्छ। आँखा पाक्ने ब्याक्टेरियाको कारणले पनि हुन्छ, तर जुन समुदायमा एपिडेमिक रूपमा फैलन्छ त्यो चाहिँ भाइरल इन्फेक्सनले गर्दा फैलन्छ। धेरैजसोमा इडिनो भाइरल भन्ने भाइरस हुन्छ, त्यसले गर्दा यो रोग फैलन्छ र यो आँखा पाक्ने रोगमा चाहिँ आँखा रातो हुने, पाक्ने गर्छ। आँखा पाक्ने साथै रुगाखोकी, ज्वरो पनि आउन सक्छ। कतिपय व्यक्तिमा भाइरल ज्वरो, भाइरल रुगाखोकी हुन्छ र कतिपय व्यक्तिलाई आँखा पाक्ने मात्रै भएर आउँछ। महामारी नै भनेर चाहिँ भन्न मिल्दैन, यो पहिला पनि देखिराख्ने हो। प्रायजसो अगस्त सेप्टेम्बरमा भइरहेको हुन्छ, तर यो पटक पहिलेको भन्दा धेरै नै केसहरू पाइरहेका छौँ। अरू बेलामा पनि आँखा पाक्ने समस्या देखिन्छ। सायद गर्मीकै कारणले भाइरसको इन्फेक्सन भरेको हुनसक्छ। धेरैजसो व्यक्तिहरूलाई सुरुमा आँखाबाट आँसु आउने, बिझाउने हुन्छ। यस्तै अप्ठ्यारो महसुस हुने, आँखा रातो हुने, आँखामा चिप्रा लाउने हुन्छ। कतिपयमा चाहिँ चिप्रा आएर आँखा नै टालिने हुन्छ। धेरैजसो बिरामीले बिहान उठ्दा आँखा पुरै टालिएको भनेर भन्नुहुन्छ। उपचार नै नगरेर त्यत्तिकै छोड्यो भने
आँखाको भित्री तहमा सेतो रङको पत्रहरू जम्न थाल्छ, लेयरहरू जम्न थाल्छ। त्यो लेयरलाई पनि त्यत्तिकै छाडिदियो भने आँखाको कालो नानीमा पनि घाउ हुन सक्छ। कसैलाई कालो नानीमा घाउ भएर अट्याक गर्न सक्छ उहाँको भनाइ छ। यसैबीच आँखाको नानी विशेषज्ञ डाक्टर लीना बज्राचार्यले भाइरसको कारणले गर्दा इन्फेक्सन भई आँखा पाक्ने समस्या आउने बताउनु भयो। उहाँले आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्ने र यो एकदम फैलने बताउनु भयो। डाक्टर बज्राचार्यका अनुसार आँखा पाकिहाले आँखा रातो हुने, अप्ठ्यारो महसुस हुने हुन्छ। यसबाट बच्न आफूले प्रयोग गर्ने रुमाल, साबुन छुट्टै राख्नुपर्ने उहाँले बताउनु भयो। डाक्टर बज्राचार्यले एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने फैलन सक्ने भन्दै यो आँसुबाट सर्ने बताउनु भयो। बज्राचार्यले भन्नुभयो आँखा पाक्ने समस्या जुनसुकै उमेर समूहमा हुन सक्छ, यो एकदम फैलन सक्छ। आफूले प्रयोग गर्ने रुमाल, साबुन छुट्टै राख्नुपर्छ। आँखा पाकिहाल्यो भने आइसोलेसनमा बस्नुपर्छ। आँखाको आँसुबाट फैलन्छ, सँगै बसेर सँगै गफ गरेर फैलने होइन। एक व्यक्तिको आँखाको तत्त्व अर्को व्यक्तिमा पुग्यो भने फैलने हो। त्यसकारण कुनै पनि व्यक्तिको आँखा पाकेको छ भने उसले परिवारमा सर्न नदिनका लागि समय समयमा साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ। आँखा छोइसकेपछि वा आँखामा ड्रप हालिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ। क्राउडमा पनि जानु हुँदैन। कसैलाई त आँखा पाक्ने समस्या भइहाल्यो भने आफै पनि ठिक हुन्छ। बढी रातो भएको छ, धेरै बिझाएको छ, धेरै सुन्निएको छ भने हामीले चिकित्सकको परामर्शमा औषधिको प्रयोग गर्न सक्छौँ। कसैलाई भाइरस इन्फेक्सनसँग ब्याक्टेरियल इन्फेक्सन पनि हुन सक्छ। त्यसो भएको खण्डमा एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। आँखा पाक्यो भने उज्यालोमा हेर्न अप्ठ्यारो हुन सक्छ। भाइरस कन्जक्टिभाइटिसले आँखाको नानीमा पनि संक्रमण भयो भने उज्यालोमा हेर्नै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा कालो चस्मा लगाएपछि अलिक सजिलो हुन्छ। कालो चस्मा लगाउँदैमा अरूलाई नसर्ने भन्ने चाहिँ होइन। आँखा धमिलो हुँदै गयो भने चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ। आँखा रोग विशेषज्ञहरूले कुनै पनि व्यक्तिमा आँखा पाक्ने समस्या देखिए हेलचक्राइ गर्न नहुने भन्दै आँखा पाकिहाले नजिकैको आँखा केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुपर्ने र जथाभावी औषधिको प्रयोग गर्न नहुने सुझाव दिएका छन्। त्यसो भए आँखा पाक्ने रोगमा के गर्ने? आँखा चिसोले र बरफले सेक्ने, सफा पानीले आँखा सफा गर्ने, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्ने, संक्रमित आँखालाई छोएपछि राम्रोसँग हात धुने। के नगर्ने? संक्रमित आँखालाई सकेसम्म नचलाउने, स्कुल कलेज वा अन्य भिडभाड भएको ठाउँमा नजाने, अरूले प्रयोग गरेको रुमाल तौलिया प्रयोग नगर्ने, आफू खुसी औषधिको प्रयोग नगर्ने गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई पछिल्लो समय खास गरी विभिन्न अस्पतालहरूमा आँखा पाक्ने रोगका संक्रमितहरू बढी देखिएको कारणले गर्दा यसको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा ठूलो परिमाणमा कमी आएको छ। गएको आर्थिक वर्ष 2079-80 नेपालमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा 76% कमी आएको हो। सरकारले आयातमा गरेको कडाई, तरलता अभाव, आर्थिक मन्दी र विद्युतीय गाडीमा भएको आकर्षणका कारण पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा 76.14% कमी आएको जनाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 नेपालले 15 अर्ब 97 करोड रुपैयाँ तिरेर 15,610 वटा पेट्रोलियम पदार्थबाट गाडी आयात गरेकोमा गएको आर्थिक वर्ष 2079-80 भने 3,725 वटा गाडी आयात भएको जनाइएको छ। गएको वर्ष जम्मा 5 अर्ब 57 करोड रुपैयाँका मात्र गाडी आयात भएका छन्। तर विद्युतीय गाडीको आयात भने निकै बढेको छ। गएको आर्थिक वर्षमा 4,050 वटा विद्युतीय गाडी आयात भएका छन्। यी गाडीको मूल्य 11 अर्ब 84 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 भने जम्मा 1800 वटा मात्र विद्युतीय गाडी आयात भएको थियो। भारत सरकारको अनुदान सहयोग अन्तर्गत नेपालमा शिक्षा क्षेत्रका 3 र खानेपानी आपूर्ति तथा सरसफाईको एक गरी 4 वटा परियोजनामा समझदारी बनेको छ। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र नेपालमा रहेको भारतीय दूतावास बीच सामुदायिक विकास परियोजनाको निर्माण अगाडि बढाउने समझदारी भएको हो। यी 4 परियोजनाको अनुमानित लागत 17 करोड रहेको छ। दार्चुलाको शैलेशेखर नगरपालिकाको गलैनाथ माध्यमिक विद्यालयको भवन निर्माण, ब्यास गाउँपालिकाको हिमालय माध्यमिक विद्यालयको भवन निर्माण, शङ्खुवासभाको चिचिला गाउँपालिकाको दिदिङ प्राथमिक विद्यालयको भवन निर्माण र उदयपुरको त्रियुगा नगरपालिकामा रहेको श्रीपुर खानेपानी आपूर्ति तथा सरसफाई परियोजनाको कार्यान्वयन क्रमशः शैलेशेखर नगरपालिका, ब्यास गाउँपालिका, चिचिला गाउँपालिका र त्रियुगा नगरपालिकाले गर्ने जनाइएको छ। यो परियोजनाको कारणले स्थानीय समुदायका लागि गुणस्तरीय शिक्षा र खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउनुका साथै जीवनस्तरमा सुधार ल्याउने अपेक्षा छ। सन् 2003 यता भारतले नेपालका 7 प्रदेशमा स्वास्थ्य, शिक्षा, खानेपानी, कनेक्टिभिटी, सरसफाईका क्षेत्रमा र अन्य सार्वजनिक सुविधाको निर्माणमा 546 उच्च प्रभाव सामुदायिक विकास परियोजना अगाडि बढाइसकेको छ। यसमध्ये 483 वटा परियोजना सम्पन्न भइसकेका छन् भने बाँकी 63 वटा परियोजना निर्माणाधीन अवस्थामा छन्। सबै परियोजनाको कुल लागत झण्डै 12 अर्ब 20 करोड रहेको छ। यी परियोजना धेरैजसो नेपाल सरकारको स्थानीय निकाय मार्फत कार्यान्वयनमा रहेको जनाइएको छ।
रुस र युक्रेन बीच जारी द्वन्द्व रोक्नका लागि मध्यस्थ भूमिका खेलिरहेको टर्कीले विश्वलाई अगस्त महिनामा सुखद समाचार दिने भएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले इस्तानबुलमा शुक्रबारको प्रार्थनापछि पत्रकारहरूसँग कुराकानी गर्दै आगामी अगस्तमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टर्की भ्रमण हुन सक्ने बताएका छन्। राष्ट्रपति पुटिनको टर्की भ्रमणको मिति नतोकिएको भए पनि अगस्त महिनाभित्र हुन सक्ने उनको भनाइ छ। गएको बुधबार राष्ट्रपति पुटिनले राष्ट्रपति एर्दोगानसँग टेलिफोन वार्ता गर्दै भ्रमण गर्ने बताएका थिए। टेलिफोनमा एर्दोगानले पुटिनलाई ब्ल्याक सी अनाज सम्झौता अनुसारको काम पुनः सुरु गर्न आग्रह गरेको बताइएको छ। युक्रेन र रुस बीचको तनाव कम गर्न टर्कीको मध्यस्थकर्ताको भूमिका अद्वितीय रहेको भन्दै अन्तर्राष्ट्रिय रूपमा प्रशंसा भएको छ। टर्कीले कीव र मस्कोलाई वार्ता मार्फत युद्ध अन्त्य गर्न निरन्तर आह्वान पनि गरिरहेको छ। संवाददाताहरूका अनुसार कुरा गर्दै राष्ट्रपति एर्दोगानले ब्ल्याक सी करिडोर खोल्न सके भोकमरीबाट पीडित अफ्रिकन देशले खानेकुरा पाउने कुरा पुटिनलाई टेलिफोन संवादमा भनेको उल्लेख छ। टर्कीले अफ्रिकी देशहरूसँगको सकारात्मक सम्बन्ध कायम राख्ने काम गरिरहेको छ, राष्ट्रपति एर्दोगानले भनेका छन्। युरोपेली देशहरूको परम्परागत रूपमा औपनिवेशिक दृष्टिकोणको विपरीत टर्कीले लामो समयदेखि अफ्रिकी देशहरूसँगको आफ्नो सम्बन्धलाई मजबुत बनाउँदै लगेको जनाइएको छ। चिनिया अर्बपति ज्याक मा माछा पालन र कृषि उद्यममा लागेका छन्। विश्वकै ठूला ई-कमर्स माध्यमको एउटा अलिबाबा ग्रुप होल्डिङका संस्थापक एवं पूर्व अध्यक्ष ज्याक मा कृषि उद्यमतर्फ लागेका हुन्। चीनको झेजियाङ प्रान्तको राजधानी हाङझौमा 1.8 मिटर मरिन टेक्नोलोजी नामक कृषि स्टार्टअपमा ज्याक मा पनि संलग्न रहेको साउथ चाइना मर्निङ पोस्टले उल्लेख गरेको छ। गएको जुलाई 20 तारिकमा दर्ता भएको स्टार्टअपको चुक्ता पुँजी 1 करोड 50 लाख अमेरिकी डलर छ। ज्याक माले लगानी गरेको एग्रोटेक स्टार्टअपले मत्स्य पालन, जलचर सम्बन्धी उत्पादन, आहार र प्रशोधन लगायतका क्षेत्रमा काम गर्छ। यो व्यवसायमा हङकङमा रहेको 1.8 मिटर टेक्नोलोजी होल्डिङ लिमिटेडको 80% हिस्सा छ। यसको दोस्रो ठूलो 10% हिस्सा आर्ट्स एन्ड कल्चर कम्पनी लिमिटेडको छ। यही वर्षको मे महिनादेखि टोकियो विश्वविद्यालयमा अध्यापन सुरु गरेका माली त्यहाँ दिगो कृषि तथा खाद्य उत्पादनबारे अनुसन्धान समेत गर्ने विश्वविद्यालयले जनाएको छ। ज्याकमा गएको असार दोस्रो हप्ता नेपाल, पाकिस्तान लगायत दक्षिण एसियाली देशहरूको भ्रमणमा निस्किएका थिए। नेपाल पुलिस क्लबले जारी एन्फाउन्डर 16 युथ फुटबल लिगमा विभागीय टोली प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबमाथि 6-को फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा ललितपुर स्थित चासल स्टेडियममा पुलिसले विभागीय डर्बीमा फराकिलो जित आत्मसात गरेको हो। पुलिसको जितमा सुभाष बम र नवीन ओलीले 2 गोल तथा निश्चल मगर र लक्ष्मण थामीले समान 1 गोल गरे। खेलको 18औं मिनेटमा नै नवीनले गोल गर्दै पुलिसलाई अग्रता दिलाए, तर 34औं मिनेटमा अनुभव पुरीले गोल फर्काउँदै आर्मीलाई खेलमा फर्काए। तर दोस्रो हाफमा भने पुलिसले गोलको वर्षा गर्दै 5 गोल गर्यो। 52औं मिनेटमा लक्ष्मण थामीले गोल गर्दै अग्रता दोब्बर पारे। त्यसको 2 मिनेटमा नै नवीन ओलीले पुलिसको तेस्रो गोल थपे। अन्तिम 10 मिनेटमा पुलिसले 3 गोल थपेपछि रवाफिलो जित निकाल्यो। सुभाषले 81 मिनेट र 90 मिनेटमा गोल गरेका थिए। खेलको इन्जुरी समयमा निश्चल मगरले गोल थप्दा पुलिस विभागीय टोलीमाथि पूर्ण हावी भयो। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको अर्को खेलमा सङ्कटा क्लबले पनि एफसी खुमलटारमाथि 5-1 को फराकिलो जित निकाल्यो। शनिबार भएको तेस्रो खेलमा एपीएफ र चर्च बोइजले समान 1-1 को बराबरी खेले। एपीएफले अग्रता जोगाउन नसक्दा चर्च बोइजले 1 अङ्क प्राप्त गरेको हो। कुल 10 टिम सहभागी युथ लिग आगामी 6 महिनासम्म चल्नेछ। लिगमा मनाङ मर्स्याङदी र पुलिस सहित एफसी खुमलटार, सङ्कटा आर्मी, एपीएफ, फ्रेन्ड्स, चर्च बोइज, नेउरो टिम र मसिन्द्रा एफसीले प्रतिस्पर्धा गर्दैछन्। लिगका खेलहरू एन्फा कम्प्लेक्स, च्यासल स्टेडियम र नेपाल आर्मीको खेल मैदान सल्लाघारीमा भइरहेका छन्। उक्त खेलहरू शनिबार र सार्वजनिक विदाका दिनमा मात्र सञ्चालन हुने जनाइएको छ। नेपाल ओलम्पिक कमिटीको आयोजनामा तथा कोरियन एन्टी डोपिङ एजेन्सीको संयोजकत्वमा 2 दिने डोपिङ कन्ट्रोल अफिसर्स डीसीओको प्रशिक्षक प्रशिक्षण सुरु भएको छ। प्रशिक्षण कमिटीको मुख्यालय सातोबाटोमा सञ्चालन भएको जनाइएको छ। प्रशिक्षण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमपछि अब नेपालमै डीसीओको प्रशिक्षण दिन सकिने कमिटी अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो। उहाँले डीसीओ प्रशिक्षण कार्यक्रम नेपालमा पहिलो पटक भएको बताउनुभयो। कार्यक्रमको अवसरमा कमिटीका अध्यक्ष श्रेष्ठले नेपाली खेलकुदमा एन्टी डोपिङ सम्बन्धी ज्ञानको महत्त्वमा जोड दिन पनि आवश्यक रहेको उल्लेख गर्नुभयो। नयाँ खेलकुद ऐन अनुसार नेपालमा नेपाल एन्टी डोपिङ एजेन्सी गठन हुने क्रममा छ। नेपाल एन्टी डोपिङ एजेन्सी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत स्वायत्त निकायको रूपमा गठन हुने जनाइएको छ। प्रशिक्षक प्रशिक्षणका लागि काडाबाट 3 जना विशेषज्ञ आएका छन्। प्रशिक्षकमा नाडाका सीओओ म्युङ सोकिम, किजो हन र मिङ जोङ सो रहेको जनाइएको छ। 6 जनाको सहभागिता रहेको कार्यक्रममा सहभागीहरूमा चिकित्सा कर्मीहरू सरोज कृष्ण श्रेष्ठ, नविशमान प्रधान, ज्ञानेन्द्र विक्रम शाह, सुसन वैद्य, असीम सुवेदी र पूजा भण्डारी रहेको जनाइएको छ।
नर्वेमाथि सहज जित निकाल्दै जापान महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको स्काई स्टेडियममा भएको खेलमा जापानले 3-1 जित हात पारेको हो। 2011 को विश्व च्याम्पियन जापानले 15 मिनेटमा अग्रता लियो जब हिनाता मियाजावाको क्रसलाई इग्रिड एगेनली आफ्नै पोस्टको जाली चुमाइन्। केही मिनेटपछि नै नर्वेकी ग्युरो राइतनले गोल गर्दै खेला बराबरीमा फर्काइन्। दोस्रो हाफमा जापान हावी भयो। 50औं मिनेटमा रिसा सिमुजुले गोल गरिन् भने 80औं मिनेटमा मियाजावाले गोल गर्दै जापानलाई क्वार्टर फाइनलमा पुर्याएकी हुन्। सेमिफाइनल प्रवेशका लागि जापानले डिफेन्डिङ च्याम्पियन अमेरिका र स्विडेन बीच हुने खेलको विजेतासँग खेल्ने जनाइएको छ। यसैबीच स्विजरल्यान्डमाथि शानदार जित निकाल्दै स्पेन पहिलोपटक महिला विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको इडन पार्कमा भएको खेलमा स्पेनले स्विजरल्यान्डमाथि 5-1 गोल अन्तरको जित निकालेको हो। 5 दिन अघि मात्र समूह चरणको अन्तिम खेलमा जापानले स्पेनलाई 4-0 ले हराएको थियो भने स्विजरल्यान्ड विरुद्ध स्पेन हावी भएको छ। स्पेनले 5औं मिनेटमा आइटाना बोनमाटीको गोलबाट अग्रता लिएको थियो। 11औं मिनेटमा लाइयोआ कोडिनाले आत्मघाती गोल गरेपछि खेल बराबरीमा पुग्यो। कोडिनाले आफ्नै गोल किपरलाई पास दिएको बल पोस्टभित्र पुग्यो। खेलको 17औं मिनेटमा अल्वा रोडोन्डोले गोल गर्दै स्पेनलाई फेरि अग्रता दिलाइन्। 36औं मिनेटमा बोनमाटीले व्यक्तिगत दोस्रो गोल गरिन् भने 45औं मिनेटमा कोडिनाले गोल गरेपछि स्पेन पहिलो हाफमै 4-1 अग्रता कायम गर्न सफल भयो। खेलको 70औं मिनेटमा जेनिफर हेर्मोसोले गोल गरेपछि स्पेन 5-1 को जितका साथ पहिलो पटक महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। अब उसले नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीच हुने खेलको विजेतासँग शुक्रबार सेमी फाइनल प्रवेशका लागि खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई हातको नाडीमा किन गाँठागोठी आउँछ, यस्तो गाँठाले कुनै समस्या ल्याउँछ कि ल्याउँदैन भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। शरीरमा कुनै गाँठागोठी देख्ने बित्तिकै धेरैलाई शङ्का लाग्छ, कतै क्यान्सर त भएन। यस्ता गाँठागोठी क्यान्सरकै कारण हुने भएकाले पनि हामी मध्ये धेरैको मनमा यस्तो सोच आउनु स्वाभाविक नै हो। हातको नाडीमा पनि गाँठो वा सिस्ट देखिन सक्छ, तर यसबाट हातिनु भने पर्दैन। हातको नाडीमा देखिने ग्ल्याग्लियन सिस्ट हो, यसमा क्यान्सरको कुनै डर हुँदैन। ग्यान्ग्लियन सिस्ट एक प्रकारको तरल पदार्थले भरिएको सानो थैली वा डल्लो हो जुन शरीरको जोड्नी वा टेन्डन मांसपेशीलाई हड्डीसँग जोड्ने तन्तुमा बढी देखिन्छ। यस्तो डल्लोभित्र बाक्लो टाँसिने र चिल्लो खालको तरल पदार्थ हुन्छ। सामान्यतया हातको नाडीको पछाडिको जोड्नीमा देखिन सक्छ। यस्तै नाडीको हत्केलाको छेउमा पनि देखिन्छ। केहीमा भने घुँडा र खुट्टाको माथिल्लो भागमा पनि आउन सक्छ। यसको लक्षण कस्तो हुन्छ त? नरम गाँठो हुन सक्छ, आकार परिवर्तन गर्छ तर चल्दैन। उक्त गाँठो आकारमा सानो हुन सक्छ वा निको भएर फेरि फर्कन सक्छ। एक्कासी सुनिएको जस्तो देखिन सक्छ। प्राय यो गाँठो दुख्दैन। सुरुवातको समयमा नदुख्ने भएकाले आएको पनि थाहा हुँदैन, तर धेरै समयपछि बितेपछि कहिलेकाहीँ दुख्ने गर्छ। नाडीलाई दबाव पर्ने कार्य भइरहेका भने यो दुख्ने सम्भावना हुन्छ। जब सिस्ट टेन्डनमा जोडिएको हुन्छ, यसबाट प्रभावित औँलामा कमजोरी महसुस हुन सक्छ। कतिपय अवस्थामा सो गाँठोले नसा च्यापिएर हात झमझमाउन पनि सक्छ। यसको कारण के हो त? यो कुनै संक्रमण र चोटपटकबाट आउने रोग होइन र क्यान्सरको कारक पनि होइन। यसबाट धेरै अनुसन्धान भए पनि ग्यान्ग्लियन सिस्टको ठोस कारण पत्ता लाग्न सकेको छैन। नाडीलाई दबाव पर्ने खालको कार्य गर्ने व्यक्तिमा यो देखिन सक्छ। यसले यो गाँठो पुरुषको तुलनामा महिलामा बढी देखिएको पाइन्छ र 20 देखि 40 उमेर समूहमा 70% देखिन्छ। 10 वर्षभन्दा कम उमेर समूहमा भने बिरलै देखिएको छ। यसको पहिचान कसरी गर्ने? गाँठो भएको ठाउँमा दबाब दिएर अवस्था निर्क्योर गरिन्छ। यसपछि भिडियो एक्सरे गरेर कस्तो अवस्थामा कहाँ छ भनेर हेरिन्छ। यसबाट कतिको अन्य भागमा प्रभाव पर्छ कि पर्दैन थाहा हुन सक्छ। यसको उपचार के हो? कुनै खालको दुखाइ छैन भने केही समय कुर्दा हुन्छ, किनकि यो गाँठो ठुलो रोगको कारक नबन्ने र कतिपय अवस्थामा आफै पनि हराउन सक्छ। सुरुवाती अवस्थामा भएमा घरमै बस्दा औँलाले दैनिक जसो थिचेर दबाब दिएर फुटाउन पनि सकिन्छ। यसरी फुटाउँदा कुनै किसिमको असर गर्दैन। यो औषधि र मलम लगाएर पनि निको हुँदैन। त्यसैले कुनै किसिमको असर गरेको छैन भने केही नगर्दा पनि समस्या पर्दैन। यदि गाँठोले नसातिर दखल दिएमा, नसा च्यापिएमा, आकार पनि बढिरहेको अवस्थामा त्यसभित्रको जमेको तरल पदार्थलाई सिरिन्ज प्रयोग गरेर निकाल्न सकिन्छ। यसरी सिरिन्जबाट निकाल्दा 40% मा ठिक हुन्छ, तर कसैमा भने पुनः फर्केर आउन सक्छ। त्यसपछि पनि आइरहेमा लगातार 3 पटक सिरिन्जबाट निकाल्न सकेमा 85% ठिक हुन्छ। त्यस्तै यसको बिना चिरफार दूरबीन प्रविधिले पनि हटाउन सकिन्छ। अन्य प्रविधि भन्दा यो महँगो हुन्छ, तर पुनः फर्कने सम्भावना 5% मात्र रहने जनाइएको छ। धेरैले फिजियोथेरापी गराएर वा अकुपञ्चरबाट पनि यो निको हुन्छ भन्दै गराएको पाइन्छ, तर यस्ता गतिविधिले पनि यसलाई निको पार्न सक्दैन। यसको विकल्प भनेको शल्यक्रिया र सुईबाट तरल पदार्थ निकाल्नु नै रहेको जनाइएको छ। दर्शक महानुभाव, हातको नाडीमा किन आउँछ गाँठा र यसले कुनै समस्या ल्याउँछ कि ल्याउँदैन भनेर आजको हेल्थ टिप्स हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला र आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनु होला।
हवस् त दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।